हिजो मदन भण्डारीले जसरी चाहिँ तपाईँको यो चाहिँ टनकपुरमा अडान लिएको थियो त्यसरी नै वामदेवले चाहिँ कालापानीमा अडान लिएर खुकुरी लिएर कालापानी पुग्नु भएको हो नि उहाँहरूको टिम ए र त्यस कारणले उहाँलाई पनि छ इन्डियनहरूले धेरै नै उहाँलाई खेदे र त्यसैले गर्दाखेरि उहाँले चाहिँ पार्टी नै छोडेर जानुभयो अलग पार्टी बनाउनु भयो नेकपा माले गठन गर्नुभयो उहाँले र यो नेकपा एमाले भित्र चाहिँ देशभक्तहरू रहन सक्दैनन् भनेर उहाँले त्यसरी जानुभएको मान्छे फर्केर आएर फेरि माओवादी र यो चाहिँ नि एमालेलाई मिलाउने काममा त सबभन्दा अग्रणी भूमिका वामदेवको छ टेक्नोक्रेटको नाममा अर्थतन्त्रलाई तहस नहस पार्ने काम चाहिँ कमसेकम वामदेवले गर्दैनन् किन उनको इमेज धेरै हाई छ र वामदेव जस्तो मान्छे अर्थमन्त्री भयो भने त्यहाँ कुनै प्रकारको यसरी माइनस टुमा गइगयो नि देश त देशको अर्थतन्त्र त धराशयी भइसक्यो देश त फेलियर स्टेट भइसक्यो आर्थिक रूपमा भन्ने हो भने नमस्कार आदरणीय दर्शकविन्द आज पनि हामीसँग हुनुहुन्छ तपाईँहरूकै चिर परिचित र मिडियामा अत्यन्तै सशक्त रूपमा प्रस्तुत हुँदै आउनुभएका एकजना अत्यन्तै चर्चित व्यक्तित्व तपाईँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार तथा संस्कृतिविद प्रेम कैदी सर यहाँलाई खबर ने नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद अहिले यो नेपालमा के भइरहेको छ सर अहिले धेरै किसिमका चाहिँ प्रकरणहरू आइरहेको छ त्यसै मध्येमा समसामयिक विषयहरूमा हामी चाहिँ आज यो बसलाई चाहिँ यो तपाईँसँग यो वार्तालाई अघि बढाउँदै जाँदा सुरुवातमा हामी कहाँ कहाँबाट सुरु गर्छौँ भने वामदेव गौतम प्रकरण के हो र यो नियुक्ति सम्बन्धमा बारेमा चाहिँ एकदमै सर्पस पारिदिनुहोस् आम जनतामा छ होइन भामदेव प्रकरण अब नेकपा भित्र अब जुन प्रकारको पार्टीभित्र अनेक थरी विवादहरू आइरहेको थियो र विभाजनको स्थितिसम्म पार्टी पुगेको थियो त्यो विभाजनलाई रोक्ने काम चाहिँ पार्टीका उपाध्यक्ष तथा संगठन विभाग प्रमुख कमरेड वामदेव गौतमले गर्नुभयो त्यो गरिसकेपछि पहिले वामदेवलाई अलिकति आफ्नो विरोधमा गयो भनेर अलि उपेक्षा गरिरहेका प्रधानमन्त्री पनि वामदेवको घरमा पुग्नुभयो उहाँ डिनर गर्नुभयो र त्यसपछि गएर एउटा पार्टीलाई मिलाएर लैजाने कुरामा प्रधान डिनरको कुरा कहिलेको हो सर होइन त्यहाँ उहाँ चाहिँ प्रधानमन्त्री जानुभएको डिनरको त छ्यापछ्याप्ती जति पनि समाचार आएको छ नि वामदेवजीको घरमा जानुभयो प्रधानमन्त्री गएको हप्ता र त्यहाँ डिनर गर्नुभयो त्यसपछि गएर पार्टीको पार्टीमा एक प्रकारको चाहिँ तपाईँको मेलमिलापको वातावरण बनाउने काम त बामदेवले पहिल्यै गरिसकेका थिए छ बुधे प्रस्तुत गरेका थिए र त्यो छ बुधे अन्तर्गत पार्टीलाई मिलाउने अब तपाईँको यहाँ दुई थरी शक्तिहरू छन् एउटा त पार्टीमा पहिलेदेखि अब एउटा चाहिँ द्वन्द्व छँदै थियो पार्टीभित्र विभिन्न स्वार्थहरू बाजिरहेका छँदै थिए तर त्यसपछि गएर के भयो भन्दाखेरि तपाईँको जब यो सरकारले केपी ओलीको सरकारले कालापानी लिपुलेस लिम्पिया धुराको नक्सा निकाले नि अनि इन्डियनहरूले एक महिनाभित्र केपिओलीलाई हटाइदिन्छौँ पनि भने धम्की दियो धम्की मात्रै होइन यहाँ तपाईँको चाहिँ यहाँ ठुला ठुला पाँच तारे होटेलहरूमा इन्डियन गुप्तचरहरू आएर इन्डियाका नेताहरू आएर तपाईँको यहाँ चाहिँ म्यारिएटको होटलको कुरा गर्दै हुनुहुन्छ म्यारिएड लगायतका सोल्टीमा पनि बसेँ म्यारिएडमा बसेँ अनि अर्को त्यो होटेल छन् द्वारका भन्ने त्यसमा बसेँ धेरै पाँच तारे होटलहरूमा आएर इन्डियन गुप्तचरहरू बसेर त्यहाँ यो प्रधानमन्त्री र यो सरकारलाई गिराउनको लागि लाखौँ लाग, रुपियाँ बाँडियो भन्ने कुरा तपाईँको स्वयं प्रधानमन्त्रीले चाहिँ कुनै शक्ति मेरा विरुद्ध लागेको छ र त्यसमा मेरै पार्टीका साथीहरू पनि संलग्न हुनुहुन्छ भन्नुभयो सर मैले यहाँ हजुरलाई यहाँ रोकेँ है एकजना काङ्ग्रेसको अहिले विपक्षमा हुनुहुन्छ होइन काङ्ग्रेसका नेताले गएर त्यतिखेर केपी सामान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई चाहिँ भेटेको छ चा, र उहाँले भन्नुभएको छ तपाईँले जे गर्नुभयो हामी तपाईँसँग चाहिँ अनेक किसिमका चाहिँ तपाईँसँग त मतभिन्नता त छ होइन तर राष्ट्रियताको कुरामा तपाईँले जे गर्नुभयो हामी तपाईँलाई राम्रो सल्युट गर्छौँ भनेर चाहिँ उहाँले काङ्ग्रेसको उसले पनि भन्नुभयो बहुं। र तपाईँ एक इन्ची पनि पछाडि नआर्नुहोस् हामी तपाईँ काङ्ग्रेसको हामी काङ्ग्रेस भए पनि तपाईँको विपक्ष भए पनि तपाईँको चाहिँ प्रमुख प्रतिद्वन्द्वी भए पनि हामी तपाईँको साथमा छौँ भनेर उहाँले भन्नुभएको थियो र त्यो एकदमै चर्चाको विषयमा भएको थियो र उहाँले के भन्नुभएको थियो भने ती काङ्ग्रेसका नेताले यदि यो पालीमा जब लिबुले नक्सामा जोडेको जो नयाँ नक्सा जारी गरेको सन्दर्भमा जोडेकोलाई विषयलाई लिएर यदि भारतले अहिले सरकार गिराइदिएको भए भए पछिल्लो चरणमा पनि के हुन्थ्यो भने भारतले यसरी नै धर्मकिन्थ्यो कि जो भारत विरुद्ध जसरी कदम चाल्छ चा, भारत विरुद्ध जो जाने दुस्साहस गर्छ चा, त्यसको चाहिँ हामी यही हालत गर्छौँ केपिओले सरकारलाई त दुई तिहाको सरकारलाई त हामीले गिराइदियो भने टु थर्डको मेजो टु थर्ड मेजोरिटी कसलाई त गिराइदियो भने अरू के हो भनेर चाहिँ यो धर्म कि बार बार दिन्थ्यो भन्ने कुरा एउटा काङ्ग्रेसको नेताले भनेको छ यो तपाईँलाई कस्तो लाग्छ होइन तपाईँले भन्नुभएको काङ्ग्रेसका नेता भनेको अब ससाङ कोइराला जानुभएको हो हजुर र उहाँले चाहिँ प्रधानमन्त्रीसँग केही कुराहरू गर्नुभयो र प्रधानमन्त्रीको उहाँले प्रशंसा पनि गर्नुभयो र वास्तवमा चाहिँ यसै कारणले वामदेव गौतमले पनि यो सरकारलाई अहिले कमजोर गराउनु हुन्न भन्ने उनले चाहिँ नि त्यो यस्तो प्रकारको चाहिँ भूमिका खेलेका वामदेवको नि यसमा साथ हो सर प्रधानमन्त्री केपी ओरिलाई बामदेवको साथ थियो यो अहिलेको जुन नयाँ जारीमा नयाँ नक्सा जारीमा त सबै नेताहरूको साथ थियो नि र सबै पार्टीहरूको साथ थियो नि होइन सरकार गिराउनलाई त इन्डियनहरूले प्रयत्न गरे भनेरको मात्रै हो यहाँको प्रयोगमा त आयो होला नि त हाम्रो नेताहरू पनि होइन नेताहरू प्रयोगमा आएन सँगको आफ्नो माग र विवाद त पहिलेदेखि छँदै थियो नि त्यो आन्तरिक समस्याहरू आन्तरिक समस्याहरू थियो पहिलेदेखि थियो त्यो कुरा र इन्डियनहरूले गिराउने भनेर नभनेको भए त सायद ओलीको सरकारै रहन्न थियो ए तर चाहिँ इन्डियनहरूले गिराउने भन्दा साथ वातावरणै बदलियो नि पुरा राष्ट्र ओलीको पछाडि गयो त्यसले गर्दाखेरि नेताहरूले अप्ठ्यारो पऱ्यो नि अहिले तुथरको मेजोरिटीको सरकारलाई दुई तिहाको सरकारलाई भारतले यो चलखेलमा गिराइदिएको भए वा यसले इतिहासमा कस्तो नकारात्मक अथवा सकारात्मक असर पार्थ्यो सर होइन यो त एउटा चाहिँ तपाईँको सकारात्मकको त कुनै प्रश्नै भएन यो त भयानक नेपालको लागि पनि ने बेजतिको प्रश्न हुन्थ्यो त्यसैले गर्दाखेरि म बामदेव गौतमको सबभन्दा चर्को आलोचक भए पनि ए मैले नै वामदेव अहिले केपी ओलीको सरकारलाई गिराउनु हुँदैन र केपी ओलीको सरकारलाई गिराउनु भनेको त्यो राष्ट्रघात छरिन जान्छ त्यसैले बा ओलीको सरकारलाई चाहिँ कुनै न कुनै रूपमा सहयोग पुर्याउनु पर्छ र यो मुद्दालाई अहिले चाहिँ उनको सरकारले हटाउने मुद्दालाई उनले आ, हजार गल्ती गरेको भए पनि उनलाई चाहिँ नि अहिले चाहिँ त्यसरी विदेशीहरू आइसकेपछि अब हाम्रो उनीसँगको कन्ट्रेडिक्सन सिफ्ट हुन्छ विदेशीसँग कन्ट्रेडिक्सन हुन्छ स्वदेशमा हुँदै रहँदैन रहेन कन्ट्रेडिक्सन भनेर मैले नै यो कुरा अगाडि राखेको हुँ कमरेड वामदेव गौतमले त छ बुधे प्रस्तुत गर्नुभयो र उहाँले चाहिँ नि बकाइदा यो सरकारले मात्र बचाउनु भएन नेपालको राष्ट्रको गौरवलाई पनि बचाउनु बचाउनुभयो विदेशीहरूलाई चाहिँ जिल्याउने कामहरूमा वामदेवको ठुलो योगदान भएको हुनाले नै अहिले वामदेवको विरुद्ध रडाको चाहिँ तपाईँको चाहिँ सारा पत्र पत्रिका चारैतिर अहिलेसम्म चाहिँ वडा अध्यक्ष हारेका मान्छेलाई ल्याउँदाखेरि पनि नबोल्ने मिडिया र यी कतिपय नेताहरू अहिले अचानक वामदेवमाथि हमला गरिरहेका छन् र यो चाहिँ राष्ट्रिय सभाको चाहिँ प्रतिष्ठा नै खतम भयो भनेर भनिरहेका छन् र संविधान मिचियो भनिराखेका छन् तपाईँको अनेक थरी चाहिँ कथाहरू आइरहेका छन् तर मैले चाहिँ के देखेँ भने हिजो मदन भण्डारीले जसरी चाहिँ तपाईँको यो चाहिँ टनकपुरमा अडान लिएको थियो त्यसरी नै बामदेवले चाहिँ कालापानीमा अडान लिएर खुकुरी लिएर कालापानी पुग्नु भएको नि उहाँहरूको टिम ए र त्यस कारणले उहाँलाई पनि छ इन्डियनहरूले धेरै नै उहाँलाई खेदे र त्यसैले गर्दाखेरि उहाँले चाहिँ पार्टी नै छोडेर जानुभयो अलग पार्टी बनाउनु भयो नेकपा माले गठन गर्नुभयो उहाँले र यो नेकपा एमाले भित्र चाहिँ देशभक्तहरू रहन सक्दैनन् भनेर उहाँले त्यसरी जानुभएको मान्छे फर्केर आएर फेरि माओवादी र यो चाहिँ नि एमालेलाई मिलाउने काममा त सबभन्दा अग्रणी भूमिका बामदेवको छ उहाँ चाहिँ नि तपाईँको चाहिँ नि प्युठान के अरे रोल्पा पुग्ने पहिलो व्यक्ति एमालेको नेतामा पहिलो नेता उहाँ नै हो र उहाँले पार्टीले एकीकरण मात्र गर्नु भएन ओलीलाई सभापति बनाएर यो सरकारलाई एकदम सशक्त रूपमा चाहिँ कम्युनिस्ट पार्टीले अगाडि ल्याउनुभयो तर उहाँलाई बिचमा चाहिँ एउटा चाहिँ के भन्दाखेरि ल तिमीले यसलाई केपी बामदेव गौतमलाई अहिले रोकेनौ भने त तिमीलाई खाइदिन्छ भनेर प्रधानमन्त्रीलाई उनका आसेवासीहरूले भड्काएपछि एक प्रकारको विभाजन देखा पऱ्यो र जसले गर्दाखेरि चाहिँ तपाईँको वामदेव प्रचण्ड माधव नेपाल झलनाथ खनाल भीमरावल सारा मिले र प्रधानमन्त्रीलाई एउटा चाहिँ एकदमै कमजोर अवस्थामा पुर्याए र पार्टीको चाहिँ नि केन्द्रीय समितिदेखि लिएर सचिवालयदेखि लिएर पोलिट ब्युरोमा ओली चाहिँ अल्पमतमा पुग्नुभयो तर त्यो सबै कुराहरूले गर्दाखेरि त्यो सरकारको स्थायित्वलाई त्यसले धक्का दिएको हुनाले वामदेवले फेरि चाहिँ यसलाई रह त्यसलाई चाहिँ त्यो स्थितिलाई बदल्नमा उहाँले भूमिका खेल्नुभयो र जसरी पनि नेकपा मिलेरै अगाडि बढ्नुपर्छ भनेर यो सरकारलाई देशको राजनीतिक स्थायित्वलाई र चाहिँ एउटा चाहिँ देशभक्तिपूर्ण काम गरेर विदेशीहरूले अपदस्त गर्न खोजेको सरकारको पक्षमा वामदेव खडा हुनुभयो त्यसले गर्दाखेरि वामदेव जस्तो मान्छेलाई एउटा उचित सम्मान पार्टीले दिन लागेकोमा त्यसमा चाहिँ कुनै प्रकारको चाहिँ नि तपाईँको दसवटा अर्थ लगाउनुपर्ने कारण के छ र यो कारण त खालि के छ भन्दाखेरि ओलीको सरकारलाई चाहिँ समाप्त पार्न खोज्ने र नेपालको राजनीतिक स्थायित्वलाई समाप्त पार्न खोज्ने र नेपालको एउटा चाहिँ अस्तित्वमाथि हमला गर्न खोज्ने अन्तर्राष्ट्रिय शक्तिको स्वार्थमा वामजेवमाथि हमला भएको छ भन्ने मैले चाहिँ विश्लेषण गर्दै आएको छु भनेपछि अब अहिले हजुरले भने जस्तो यो पार्टीमा एमाले माओवादी पहिलाको माले सब अहिले जोडिएको छ नि सबैको अहिले कन्डिसन एकदम ठिक छ चेक एन्ड ब्यालेन्स भयो होइन त्यस्तो कुनै प्रकारको ब्यालेन्स भएको पनि छैन र पार्टीभित्र चाहिँ जुन प्रकारको चिराहरू छन् नि ती यथावत आफ्नो ठाउँमा छन् केही समयको लागि ती मत्थर भएको मात्रै हो त्यो त्यो कुनै प्रकारको त्यस्तो पार्टीमा अहिले पनि चाहिँ तपाईँको सबैले उचित स्थान पाएको देखिँदैन अहिले पनि चाहिँ नै केपी ओली चाहिँ नै अध्यक्ष प्लस प्रधानमन्त्री सर्वशक्तिमान उहाँ नै हुनुहुन्छ सम्पूर्ण नियुक्ति उहाँले गर्नुहुन्छ सबै कुराको निर्णय उहाँले गर्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि पार्टीभित्र चाहिँ भयानक अन्तर्विरोध छ र फेरि ओलीको वरिपरि धेरै जसो भ्रष्ट मान्छेहरू छन् र तपाईँले देखिराख्नु भएको छ अहिले चाहिँ नि यो चाहे चाहिँ तपाईँको यति होल्डिङ्सका भ्रष्टाचारहरूको कुरा गर्नुहोस् चाहे तपाईँ चाहिँ नि गएर उम्नी ग्रुपका भ्रष्टाचारका कुरा गर्नुहोस् चाहे सर्वोच्चभित्र भएका भ्रष्टाचारका कुरा गर्नुहोस् चाहे सेनापतिले गरेका भ्रष्टाचारका कुरा गर्नुहोस् ती भ्रष्टाचार चाहिँ तपाईँको अहिलेसम्म माथि पनि कारवाही भएको देखिँदैन आ वायु सेवा निगमको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको कुरा गर्नुहोस् अरू कुनै पनि क्षेत्रमा जस्तो अहिले चाहिँ मलकै कुरा मलको के के समस्या आएको मलको समस्या कहाँबाट आयो भन्दाखेरि त त्यो समस्या चाहिँ के छ चा भन्दाखेरि नेताहरूका चाहिँ नि आफ्ना नातेदार र घरबटीहरू असर अब जस्तै वामदेव गौतमको अहिले र बाहुनदेव गौतम र सामान्य प्रधानमन्त्री केपी ओली ओलीज्यूको जुन अहिलेको जुन किसिमको मतभिन्न थियो त थियो नि अहिले चाहिँ जो एक भएको छ र उहाँहरू मिलेको मिलेको अवस्था हो अब होइन राजनीतिमा त्यस्तो मिल्ने र चिल्ने भन्ने कुरा हुँदैन त्यस्तो क्यालकुलेसन हुँदैन ख्याप्पै मिल्ने र ख्याप्पै चिल्ने हुँदैन त्यहाँ विषयलाई चाहिँ तपाईँको द्वन्द्वलाई एउटा चाहिँ कन् कन्फ्लिक्ट र रिजोल्युसन गर्ने भन्छ नि त्यसमा केही समझदारीहरू विकास भएको चाहिँ अवश्य छ र समझदारी अगाडि विकास भएको तपाईँले देखिहाल्नुहुन्छ उहाँ अपर हाउसमा आउनुभयो उहाँ भोलि गएर अर्थमन्त्री बन्नुभयो भने त चाहिँ तपाईँको समझदारी विकास भएको देखिन्छ होइन त्यो त्यो कुराहरू भएन त्यो प्रधानमन्त्रीले दिएको वचन पुरा गर्नु भएन भने फेरि जस्ताको तस्तै हो नि स्थिति त सर बामदेव गौतम अर्थमन्त्री हुने सम्भावना छ होइन त्यो बाहिर अखबारमा आएको कुरा हो मलाई के थाहा भने त्यो भित्री कुरा मैले नबनाउने हो न म उनीहरूको मिलेको अवस्था छ अहिलेसम्म होइन त्यो सब जस्तै अस्ति एक हप्ता जुन डिनर भयो त्यसमा चाहिँ के चाहिँ एउटा निचोड भयो र के चाहिँ त्यहाँ चाहिँ निचोड आयो होइन डिनरको चाहिँ प्रधानमन्त्री वामदेव गौतम कहाँ जानु नै वामदेव mm. गौतमलाई प्रधानमन्त्रीले रिकग्नाइज गरेको वामदेव mm. गौतमको महत्त्वलाई रिकगनाइज गरेको पुष्टि भयो नि वामदेव mm. गौतमसँगका स जुन मनमुढाउहरू mm. छन् तिनीहरूलाई एउटा चाहिँ निश्चित एउटा चाहिँ हटाउने किसिमको चाहिँ भने प्रयत्न प्रधानमन्त्रीबाट भयो भन्ने मेसेज आयो नि त्यो हो कुरा खाने अहिले नियुक्तिको सन्दर्भमा चाहिँ के हो नियुक्तिको सन्दर्भमा के छ र भने नियुक्तिको सन्दर्भमा बजारमा जे हल्ला तपाईँले भएको छ त्यो मैले पनि सुनेको छु कुनै नियुक्तिको सन्दर्भमा अरू के छ र भोलि सांसद भएर गइसकेपछि प्रधानमन्त्रीले चाह्यो भने जस्तो सुकै पदमा ल्याउन पनि सक्नुहुन्छ प्रधानमन्त्रीको मन्त्रीमण्डल मन्त रिसबल गर्दिनँ भन्नुभएको छ बामदेवजीलाई अब उहाँले कसरी एडजस्ट गर्नुहुन्छ त्यो त्यो कुराहरू त अब त्यसो भने सामान्य प्रधानमन्त्रीको एउटा पावर या म्यानेजमेन्टको लागि लागि त त्यसो भन्दा गौतम उत्तमै इम्पोर्टेन्ट भयो भन्ने तपाईँको एउटा होइन अनि <laughs> मेरो त्यस्तो केही पनि छैन भने कस्तो कुरा गर्नुहुन्छ विवाद थियो विवादमा चाहिँ नि एउटा चाहिँ वामदेवको योगदानहरू देखा पऱ्यो वामदेवले <laughs> हिजो पनि योगदान दिएका हुन् <laughs> अब, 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 अब नेकपा हिजो जुन माले भन्ने पार्टी पछि एमाले भयो एमाले भित्रका नेताहरूमा झलनासजी <laughs> प्रधानमन्त्री भइहाल्नुभयो माधवजी प्रधानमन्त्री भइहाल्नुभयो अब चाहिँ त्यो त तपाईँको चाहिँ नि कमरेड केपिओली त अलरेडी प्रधानमन्त्री नै हुनुहुन्छ अब त्यही लेभलको हाराहारीको नेता भने वामदेव हो त वामदेव प्रधानमन्त्री हुनुपर्छ भनेर अस्तिको चुनावको बेलामा व्यापक प्रचारबाजी गरिएको थियो तर पार्टीभित्रैका मान्छेहरूले उनलाई चुनाव हराए होइन पार्टीभित्रैबाट अन्तर्घात भएर उहाँ हार्नुभएको हो र यो सम्पूर्ण कुराहरूले गर्दाखेरि के छ भन्दाखेरि त्यसले गर्दाखेरि वामदेवजी एउटा कर्नरमा बस्नुभएको थियो तर प्रधानमन्त्रीले फेरि उहाँलाई उपाध्यक्ष पनि दिनुभयो र त्यसपछि गएर सङ्गठन विभाग जस्तो महत्त्वपूर्ण ठाउँ दिनुभयो र अहिले चाहिँ अपहरउसमा उहाँले जान्छु भन्नु उहाँले अब अपहरशमा लैजानुहुन्छ भने भोलि गएर चाहिँ अर्थमन्त्री दिनुभयो भने पनि के आश्चर्य भएर त्यो त अब त्यो उनीहरूको पार्टीको बिचको कुरा सबै कुरा मैले थाहा पाउने पनि कुरो भएन यी सब सम्भावनाका कुराहरू हुन् जाँदै जाँदै वामदेव गौतम र सामान्य प्रधानमन्त्रीको चाहिँ अहिले बिचमा जुन भइरहेको कुरालाई त्यसलाई चाहिँ तपाईँ निचोडमा भनिदिनुहोस् त्यसपछि हामी कार्यक्रमको बिट मार्छौँ होइन वामदेव वामदेव गौतमलाई प्रधानमन्त्रीले एउटा उचित स्थान दिनुभयो भने एउटा त प्रधानमन्त्री विरोधी अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि एक झापड हुन्छ जसले प्रधान वामदेव गौतमलाई कहिले उठ्न नदिने र यो चाहिँ नि पार्टी मिलायो पार्टीभित्रको कन्फ्लिक्टलाई मिलायो पार्टीभित्र चाहिँ हटाउनु छु भने मान्छेलाई हटाउन दिएन भनेर अन्तर्राष्ट्रिय शक्ति त चाहिँ भयानक रूपमा आयो वामदेवको विरुद्ध र अर्को कुरा के छ भने वामदेवको विरुद्ध अन्तर्राष्ट्रिय शक्ति मात्रै आएन यो सरकार र यो, यो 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 सिस्टमको विरुद्ध लागेका केही चाहिँ नि तपाईँको चाहिँ नि पहिलेका होइन शक्तिहरू पनि यो देखा परे जस्तो त्यसमा चाहिँ सूर्य किरण गुरुङ भन्ने पहिले दरबारबाट धेरै फाइदा पाएका मान्छे चाहिँ खुलेर आए त्यस्ता त्यस्ता मान्छे पनि आइरहेका छन् र दूतावासका पेरोलमा रहेका त आए आए तिनीहरू पनि रह रह आए र त्यस्तै गरेर चाहिँ धेरै पक्षले तपाईँको इभन कतिसम्म मान्छेहरूले भनिरहेका छन् भने विभिन्न मन्त्रीहरूका मातहतका तपाईँको चाहिँ सुरक्षा अङ्गहरूका अङ्गहरूबाट सञ्चालित अभियन्ताहरू समेत यसमा आएका छन् भन्ने कुराहरू आइरहेको छ र यस्ता कुराहरू मैले अब त्यसको कुनै प्रमाण छैन तर यस्तो सुने मैले र ती सबैलाई एकैचोटि जवाफ के हुन्छ भन्दाखेरि वामदेवलाई अपराधमा ल्याउने र चाहिँ तपाईँको अर्थमन्त्री दिने र यदि प्रधानमन्त्रीले दिनु भएन भने पनि वामदेव अर्थमन्त्री भएर मलाई के खान्छ नभएर के खान्छ मलाई त केही सरकार छैन र राष्ट्रलाई पनि खास कोही प्रधानमन्त्री उप प्रधानमन्त्री अर्थमन्त्री भएर के तात्विक अन्तर चाहिँ हुँदैन तर एउटा कुरा चाहिँ के छ भने युवराज खतिवडा जस्तो टेक्नोक्रटको नाममा अर्थतन्त्रलाई तहस नहस पार्ने काम चाहिँ कमसेकम वामदेवले कम गर्दैनन् किनभने उनको इमेज धेरै हाई छ र वामदेव जस्तो मान्छे अर्थमन्त्री भयो भने त्यहाँ कुनै प्रकारको यसरी माइनस टुमा गइगयो नि देश त देशको अर्थतन्त्र त धराशायी भइसक्यो देश त फेलियर स्टेट भइसक्यो आर्थिक रूपमा भन्ने हो भने त्यो अवस्थामा देश अहिले छ र तपाईँको चाहिँ नि अन्य प्रकारको पनि म्यानेजमेन्टहरू पनि देशले गर्न सकेन त्यसले गर्दाखेरि वामदेव आउनु भनेको एक प्रकारले देशको लागि चाहिँ होइन केही न केही राहतको अवस्था सिर्जना हुनसक्छ भन्ने मेरो मैले आशा गरेको मात्रै हो त्यो हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन हस् त सर यहाँले अहिलेको एकदमै चर्चाको विषय वामदेव गौतमको नियुक्तिको सम्बन्धमा चाहिँ आफ्नो राय व्यक्त गरिदिनु भयो र विश्लेषण गर्नुभयो एनालाइसिस गरिदिनु भयो त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद अहिले हस् सोध्छु धन्यवाद जय गोर